दर्शकवृन्द, आज निकै अनौठो घटना छ र छोरी हराएको एक साल भइसक्यो। अझै अतोपतो छैन र नचिनेको केटाले ग्यास चुला बनाउँछु भन्दै आएको केटाले लिएर गएको, इन्डिया कटाएर बेच्यो कि के हो, सबै दर्शकले यो भिडियोलाई सेयर गरेर खोजिदिनु होला भन्दै आमा मिडियामा आएको छन् र आमाले के भन्छन् त यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। र हाम्रो तिनजोरी अनलाइन टिभीमा तपाईँ नयाँ हुनुहुन्छ भने आज सब्सक्राइब गरी जोडिनु होला, यस्तै यस्तै न्युज र भिडियो हेर्नको लागि। दर्शकबिन, अब आमाले के भन्छन् त? आदरणीय दर्शकबिन, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तिनजोरी अनलाइन टिभी। हामी प्रत्येक कार्यक्रममा फरक फरक विषयको फरक फरक कार्यक्रमहरू हामी लिएर यो हामी युट्युब च्यानलमा आउने गर्दछौँ। त्यसैले आज धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिका 3 हामी डाँडगाउँमा आइपुगेका छौँ। यहाँनिर एउटा अलिकति अनौठो घटना, एकजना महिला लोभ लाजको कारणले एकजना पुरुषले अहिलेसम्म बन्दकमा राखिएको छ। वास्तविक कुरा के हो उहाँको स्वयं हामी मम्मीसँग कुराकानी गर्ने गर्दछौँ। मम्मी, तपाईँको नाम के हो? मेरो नाम जमुना। जमुना गुरुङ। अनि तपाईँको छोरी चाहिँ तपाईँसँग सम्पर्कविहीन हुनुभएको कति भयो? मसँग सम्पर्क भएको अस्ति अस्ति असारदेखि लिएर साउनसम्म भयो भयो, त्यहाँदेखि भएको छैन भएको छैन। तपाईँले फोन गर्नुहुन्छ कि हुँदैन? बहिनी र बुबाले गर्नुहुन्छ, म चाहिँ किन्ने, म चाहिँ यसो कहिले कहिले मम्मीलाई जे भन्थ्यो अनि बोल्थेँ। अनि खासै छोरी चाहिँ के बिहे गरेको हो कि कतै रोजगारीको सिलसिलामा जानुभएको हो? खासमा त्यही केटा आउनुभयो यहाँ, यहाँ चुल्हा छ कि छैन भन्नुभयो, अनि छैन भने फेरि यहाँ माथितिर अघि सोध्नुभयो नि त्यो काफले यहाँ तल्लो घरमा ल्याएको छ, बिगारिराखेको छ भन्नुभएछ। अनि छ हो, बिग्रिया छ, ल्याउने बित्तिकै 3 मिनट जोडिएको थियो, 3 मिनटमा दाल पकाउँदाखेरि कुकर पड्क्यो भन्यो हामीले, अनि हेऱ्यौँ त भन्यो, अनि झिकेर देखाइदिउँ, यो पाइपहरू जोड्नुपर्छ, एउटा चुल्हा बोल्छ एउटा चुल्हा नबोल्ने रहेछ भनेर पाइप जोड्दिउँ, त्यो स्टिल त्यो लगाइदिउँ, अनि लगाइदिएर यसको दाम चाहिँ कति भनेर भन्यो, 1340 रेटै हो आन्टी भन्यो, त्यो त पर्दैन होला, यसो मिलाइदिनुहोस् मिलाइदिनु नि, यसो 1000 भन्यो, होइन रेटै हो त्यति भन्नुभयो। अनि त्यो जोडिसकेपछि केही जाहिर खाएको छैन भन्नु छोरीलाई, अनि खाएको छैन भन्नु, अनि मसँग जानु जागिरमा जानुहुन्छ त जानुहुन्छ भन्नु, अनि केक जागिर भन्नुभयो, यही यसैमा भन्नु, अनि ग्यास स्यास बनाउनेमा, यही ग्यास बनाउने, यसो चुडिएको ओरिएको जोड्ने, यसैमा हिँड्नुपर्छ भन्नु, अनि त्यसो भन्दाखेरि डिजाइनमा जाउँ त आमा भन्नु मलाई, अनि आए कहाँ जान्छस् हौ, चिन्नु नजान्नुको छोरा मान्छेसँग एक्लै दुक्लै छोरी मान्छे किन जानु भने, मैले त्यसो भन्दाखेरि जाइमा जान्छु भने जानु, जान दिँदैन भन्नु, अनि त्यति अझै फोन नम्बर लिएर गएछ मागेर, उनीहरूको चाहिँ फोन चाहिँ आदान प्रदान भयो, फोन लिएर अनि फोनमा चाहिँ उनीहरू बात गरिरहन्थ्यो, तपाईँकोले थाहा पाउनु भएको थियो, अनि फोन गरिरहँदो रहेछ नि, म त के थाहा, हामी त बाबामा त बाबाआमालाई भन्दैन, कान्छीलाई मात्रै थाहा रहेछ, कान्छी भनेको चाहिँ तपाईँको छोरी कान्छी, छोरी कान्छी, अहिले जाने चाहिँ कुन बहिनी? काइली। ए काइली, काइली। अनि उनीहरूलाई खोजे, फोन नौतिर लैछ र ठ्याक्कै पुसमा आयो, अनि पुस अन्तिममा आएको त्यो पाइपहरू जोड्नु भनेर, त्यहाँदेखि माघ 3 गते फेरि धान छिउ चाहिँ पठाएको थियो हामीले अलि अगाडि, अनि फेरि आउनु भनेर चाहिँ आमा त्यो दिदीले त फेरि परिवार खोजिदिनु नि भन्यो, अनि परिवार खोजिदिउँ, बाबु आमा भर्दै बाबुले ल्याइदियो, अनि जाउँ त धान छिउ गएर आइज, पुगेर आइज भन्यो 3 गते, यताबाट यो ठुलो दिदी भेन 2 गते आइपुग्यो यहाँ, उसको पालो 3 गते हिँड्यो, अनि हिँडेपछि म त यता यता लागेँ आमा बाउ भन्छ, ए बाबाले तँ त किन त्यस्तो गरेको, खासमा चिन्नु नजानु केटासँग, कहिले न मैले कहाँदेखि कहाँ लाग्नुभएको र
धामीमा पठाएको छोरी धामीमा पठाएको तर धामी देखि उताउतै लाग्नु भयो गरी लाइकी लाइन धामी चाहिँ के भगवान जानु हामी जान्दैन भनेपछि नआएको नौ महिना भयो अब चाहिँ हुन्छ अब हुन्छ नौ महिना घरमा आउनु भएको छैन होइन आउनु त आयो अनि त्यतिकै उतै लाग्यौँ भन्यो अनि छोरा मान्छेसँग चिन्नु नजानु किन लाग्नु त सटक्कै घरमा आइज भनेको म त लाग्यो यति उति भन्छ मान्छे के त्यसो भए बिहे गरेको हो कि के हो केही थाहा छैन केही थाहा छैन केही थाहा छैन मान्छे तपाईँले केही थाहा पनि छैन छोरी नआएको पनि होइन त्यत्रो दिन भयो यतिसम्म नौ महिना जति भयो अनि तपाईँले छोरीलाई खोज्नुको लागि के दिनुभएको छ उजुरहरू कतै दिनुभएको छ कि कहीँ खोज्नको लागि तपाईँहरूको कहीँ कहीँ जानुभएको छ कि के छ त्यो चाहिँ अनि त्यति गरेपछि यस्तो भयो त्यहाँ जान्ने धामी भन जान्ने धामी रहेछ बाबु आमा भन अनि हो त हो अलि त्यो धामी पनि काम गर्ने हो त्यो मान्छे धामी पनि काम गर्ने रहेछ ग्यास पनि फेर्ने धामी पनि काम गर्ने अनि लिएर आइज अन्त एकचोटि भन अनि बाबुलाई चाहिँ जाँदा सिन नखा भन्ने एकै कुरो नखा मर्लास होस् गर भन्ने उहाँ घाँस काटेको छ भने फोन गरेर थुर यहाँ आइपुगेर बत्ती वा धुप लाउ भन्ने उहाँदेखिको खै के बजाउँछ ठ्याक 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 छोरीलाई त्यसो भन्ने छोरीलाई भन्ने लाउँदो रहेछ फोनमा अनि फोनमा यसो कान टोक्राउँदा ठ्याक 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 बजेको छु के बजाउँदै बजाउँथ्यो अनि त्यसो गरेर दुई खेप ल्यायो धान भनेर एकचालि घर जाप गर्नु भन्दै आयो अनि त्यति बेला मैले दिदीलाई 5,000 मागेछ हामीले यसपालि चाहिँ मैले अगाडि गरे खर्च अब मायामिसको खर्च कताबाट हुन्छ के गरे हुन्छ अब मायामिसको पालो उहाँ खर्च जाने भनेर मान्छे दिदीलाई मान्छ 5,000 त्यहाँ अनि आयो अनि आएपछि फेरि धान बसेर त्यस्तै उस्तै गरिदियो अनि बाउको घर काट्नुपर्छ भन्यो के भन्यो फेरि पैसै लगो ल कस्तो खाले धामी रहेछ पैसा मात्रै माग्ने रहेछ त्यहाँबाट थाल तताउनु ला थाल ततार यता डडालतिर दाम दियो क्या दाम दियो दाम दिएर त दाम्रा नि उठ्यो यहाँ बाबाको त्यहाँ त्यतिकै अनि धान भनेर लेस क्या हो इन्द्रजल पढाएको मान्छे रहेछ फेरि सबैजना अब टाढोको धामी भनेर त हेर्नु आउँछन् हेर्नु आयो नि त हेर्नु आउँदाखेरि यसो गरेर नबस्नु अरे यसरी यस्तरी फिजाएर पो बस्नु भने ए बाबा कस्तो धामी हो त यो अनि यस्तो गर्दैन त वरिपरिको धामले त खै यसरी बस्यो भने त त्यसो गर्ने होइन हात बाँध्ने होइन यसरी सबै यसरी बस्ने यसरी बस्ने सबै मुठी फुकालेर बस्ने भन्छ ए बाह्र कस्तो धानी हो यस्तो यता वरिपरिको त केही भन्दैन त धानी जस्तो त हामी धेरै लाउँछौँ भन्यौँ हामीले अनि त्यसो भन्दा भन्दा इन्द्रजल पढाएको मान्छे रहेछ यो पक्का नि यो मान्छेले त के गर्छ भन्दै हामी सल्लाह भयौँ हामी बुढाबुढीको अनि गाउँलेको पनि त्यही कुरा भयो पक्का नि त्यो इन्द्रजल पढाएको होला भन्ने भयो अनि त्यहाँदेखि अनि त्यतिकै लकडाउन भयो चारदेखि होइन हो नि अनि आइज नानी घर आइज अब यति तिनजना मात्रै छौँ यतापट्टि उतापट्टि एकजना छ जम्माजना हामी चारजना ऊ धेरै छ माइत बस्छ जेठी चाहिँ अनि हामी तिनजना मात्रै भयौँ अनि नानी आइज हिजोमा काम पनि गर्नु हुँदैन लु आइज घर आइज भने अनि एक्लै दुक्लै आउँदैनछ भने भेना छ यताहरू दाजु भाइहरू दाजुहरू पठाइदिन्छौँ हामी छँदैछ आइज भनेको ल एक दुई दिनमा भन्छ ल भन्छ ल भन्छ त्यसै चैत बितायो बन्द आएन त्यतिकै यो महिनासम्म भयो बिताइ गयो चैत बिचमा आउनुभयो अनि त्यहाँदेखि बिचमा के छ बैशाख 4 गते आयो बैशाखमा बैशाख 4 गते कराउँदा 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 आयो उताले गुवा हुँदै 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 आयो फेरि दुइटै आएछ दुवै आएछ फेरि अनि दुइटै आउँदा आउँदा अनि 15 दिन बस्यो त्यो केटा अनि 15 दिन बसेर आज जान्छ नि छैन भोलि जान्छ नि छैन पर्सि जान्छ छैन यताउति गाउँले कुरा काट्नु थाल्यो कस्तो मान्छे हो एकदम सँगै आउँछ सँगै जान्छ भन्नुभयो हो कि क्या पनि भन्छ कि भेनै गरेर लगेको हो कि खै के थाहा अनि गाउँले कुरा काट्नु थाल्यो अनि बाबु अलिअलि यसो झिनिक झिनिक भएर आज तिमीहरूको नैतिक ठिक छैन कि अब के भनिदिनु थाल्यो बाबुले अनि त्यतिकै अनि फेरि 20-22 गते त हल्ल काका खुल्यो भनेर गाई लिएर आइहाल्यो फेरि अनि लगि त हाल्यो त छोरी त त्यहाँदेखि चाहिँ सम्पर्क छैन भन्दाखेरि अलिअलि त हुँदै थियो हिजो त झन् बन्द
भन्दा भन्दा फोनै उठाउँदैन। तपाईँको छोरी यसरी न्यातबस लगेको जस्तो लाग्छ कि जसको साथमा छ जस्तो लाग्छ? यसो विचार गर्दा चाहिँ अब साथमा यो केटी छन् त छ, तर यसले केही न केही चाहिँ गरेको छ, यसलाई बान्दामा पारेको जस्तो लाग्छ हामीलाई। बान्दामा पारेको छ जस्तो लाग्छ। भनेपछि तपाईँले अब छोरीको लागि चाहिँ यो हाम्रो युट्युब च्यानलबाट चाहिँ के आग्रह गर्नुहुन्छ? तपाईँको छोरीले चाहिँ यहाँ ल्याइदिनु पर्यो भन्नुहुन्छ कि अब जयसँग सुरक्षित बस्नु भन्नुहुन्छ कि तपाईँको माग चाहिँ के छ? अब भरिसक्यो तपाईँहरूले ल्याइदिनुहोस्, म दुइटालाई सोध्छु के हो वास्तविक कुरा भनेर सोध्नुहुन्छ। के हो त यत्रो दिन भइसक्यो जागिरमा भनेर लगेको छोरी क्या हो पारा भन्नु, त्यहाँदेखि फेरि यसो भन्नु पर्ने अङ्कल अङ्कल त्यति बेला अङ्कल आन्टी भन्छु नि त, अङ्कल आन्टी माया मिसको पैसा 130,000 निक्ल्यो भनेर बाना बनाए, अनि त्यसभन्दा फ्यास गरिदियो नि त यता दिदीहरूको पैसा पनि त्यता खाइरहेको छ, फ्यास गरिदियो छोरी चाहिँ आउँछ भन्दा पनि दुरुस्तै बनाए, ऊ मख पारे छैन, फेरि छैन छैन। अनि यहाँ कुरा भेट्नु पाएदेखि दुइटालाई कुराकानी गर्ने थियो, तपाईँहरूले भेट्यो भने भइसक्यो चाहिँ यहीँ घरमै ल्याइदिनुहोस् दुइटालाई।